नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हार्दिक स्वागत छ। म पुष्पाश्री कार्की। माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाज र देश निर्माणमा विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा पनि म एक यस्तै विशेष अतिथिसँग उपस्थित छु। उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री हेरौँ। सिन्धुपाल्चोकको हेलम्बु गाउँमा जन्मनुभएका समाजसेवी दावा लामा पछिल्लो समय समाज सेवामा तल्लीन हुनुहुन्छ। विशेष गरेर महिला, बालबालिका तथा युवाको क्षेत्रमा काम गर्दै आउनुभएका लामाले समाज सेवालाई राम्ररी बुझेको हामीलाई सुनाउनुभयो। समाज सेवा भनेको आफू स्वयं आर्थिक रूपमा सक्षम भए मात्रै गर्न सकिने उहाँको तर्क रहेको छ। पछिल्लो समय समाज सेवालाई आमदानीको रूपमा हेर्ने गरिएकाले यस क्षेत्रमा थुप्रै व्यतिथिहरू जन्मिएको उहाँको तर्क छ। आफूले सञ्चालन गर्ने गरेका तालिम केन्द्रहरूमा महिलालाई तालिम मात्रै होइन उनीहरूलाई काम गर्न सक्ने बनाउने उद्देश्यले उहाँ लागि परेको हामीलाई सुनाउनुभयो। देशको राजनीतिले गतिलो बाटो समात्न नसकेका कारण पछिल्लो समय हरेक क्षेत्रहरू तहस नहस भइरहेकाले आफूले गर्ने समाज सेवालाई पनि कहिलेकाहीँ गलत व्याख्या गरिएको प्रति उहाँलाई नराम्रो लाग्छ रे। हरेक व्यक्तिले आफू वरपरको परिवेशलाई बुझेर योगदान गर्न सके देशमा परिवर्तन हुने उहाँको बुझाइरहेको छ। विभिन्न मान पदवीले सम्मान पाइसक्नु भएका दावा लामा जीवनमा अझै धेरै काम गर्न बाँकी रहेको हामीलाई सुनाउनुभयो। हजुर, आज हामी उनै समाजसेवी दावा लामासँग माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा कुरा गर्दैछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ समाजसेवी दावा लामा। लामाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद छ। नमस्ते। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? ठिकै छु। अब यस्तै हो, आफूले गर्दै आएको कार्य सामाजिक क्षेत्रमा नै म काम गरिरहेको छु। आफ्नो क्षेत्रमा सिन्धुपाल्चोकदेखि लिएर देशको विभिन्न क्षेत्रहरूमा काम गरिरहेको छु। तपाईँ त महिला र बालबालिकाको क्षेत्रमा काम गरिराख्नु भएको छ हैन? यो अब कोभिडको बेलामा तपाईहरूले चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्न के गर्नुभयो? किनभने यो कोभिडको बेलामा त विश्व नै आक्रान्त भयो हैन? यसको प्रभाव पर्यो महिलाहरूमा, बालबालिकाहरूमा। अझ हाम्रो जस्तो विकासोन्मुख देशमा त समस्या नहुने कुरै भएन। कसरी तपाईले सहयोग गर्नुभयो त्यो बेलामा? जब अब यो विश्व नै आक्रान्त भइरहेको बेला थियो, धेरैजना नेपालमा पनि त्रासित भयो र हाम्रो सरकारको लकडाउन अनुसारले पालना गर्दै मेरो जुन आफ्नो कार्यक्षेत्र चाहिँ महिला, बालबालिका, युथहरूको सेक्टरमा गर्नुपर्ने कामहरू धेरै थिए र जति पनि कार्यक्रमहरू सञ्चालन थिए, गतिविधिहरू सञ्चालन त्यसलाई चाहिँ स्थानान्तरण गरे तापनि हामीले चाहिँ कोभिडको बेलामा चाहिँ जुन महिलाहरूको आत्मनिर्भरमुखी कार्यक्रमहरू थियो त्यसमा चाहिँ हामीले सामाजिक उद्यमशीलता अन्तर्गत महिलाहरू काम गरिरहेको थियो। उहाँहरूलाई हामीले चाहिँ मास्क बनाउने खालको ट्रेनिङहरू, त्यसै गरेर यो अहिले जुन कोभिड पछि चाहिँ हामीले कसरी कोभिडको बेलामा हामीले कसरी सङ्क्रमणलाई अझ हामी सतर्क राख्ने भन्ने कुराहरूमा हामीले धेरै कामहरू गऱ्यौँ र त्यससँग हामीले त्यहाँ बनाएको हाम्रो संस्थामै भनौँ, मेरो संस्था अन्तर्गतै बनाइरहेको त्यहाँ बनिरहेको मेटेरियलहरू, त्यसको उत्पादनहरू हामीले देशको हाम्रो गुड्यास भनौँ मेरो संस्थाबाट निर्माण भएको 20वटा विद्यालयको विद्यार्थीहरूलाई पनि हामीले वितरण गर्ने योजना बनायौँ र कतिपय हामीले चाहिँ त्यहाँको चाहिँ आश्रमहरू हाम्रो जुन यो स्थानीयसँगै साझी गरेर हामीले महिलाहरूलाई पनि हामीले निःशुल्क वितरण गर्ने त्यस्तो कार्यक्रमहरू गर्दै र संस्था अन्तर्गत हामीले सेनिटाइजरदेखि लिएर मास्कदेखि लिएर उनीहरूलाई चाहिने खालको कार्यहरूमा हामीले चाहिँ गतिविधि अलिकति छुट्टै हिसाबले हामी सञ्चालन गरि आइरहेको छ। अनि यो अब कस्तो छ भन्दाखेरि सामाजिक क्षेत्रमा हुनुहुन्छ, समाजसेवा गरिरहनु भएको छ तपाईँ हैन? ठ्याक्कै यो प्रेरणा कसरी मिल्यो? किनभने अब हेलम्बु जस्तो एउटा त्यति विकसित भएको ठाउँ होइन हैन? त्यहाँबाट तपाईँ बिलङ गर्नुहुन्छ। यो म समाजसेवामै लाग्छु र त्यसमा पनि महिला र बालबालिकाकै क्षेत्रमा काम गर्छु जस्तो चाहिँ कसरी महसुस भयो सुरुमा? एकदमै अब यो प्रेरणाको कुरो गर्दाखेरि धेरै कुराहरू अब छन्। खासमै मैले प्रेरणा लाएर यो समाजसेवा म यसरी गर्छु भनेर हुँदैन। सबैभन्दा पहिला त आफूमा सक्षम हुनु पर्यो, त्यसपछि मात्रै यो भनौँ न समाजसेवा सकिन्छ भन्ने चाहिँ लागेको थियो। अनि हामी त्यतिखेर अब हामी हेलम्बुमा भनौँ न बनाए जस्तो यति एक्सेस थिएन। शिक्षा क्षेत्रमा होस्, चाहे सिपमूलक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, हामी एकदमै कम थियो हाम्रो समुदायहरू र हामीले चाहिँ त्यो क्षेत्रको भनौँ न त्यहाँको महिलाको समस्या, त्यहाँको बालबालिकाको समस्याहरू हामीले थाहा दियो। म पनि त्यतिखेर बालिकाको अवस्थामा हुँदाखेरि चाहिँ यो कसरी चाहिँ यो हाम्रो देशलाई रूपान्तरणको निम्ति र शिक्षा क्षेत्रमा पहुँचहरू पुर्याउने भन्दाखेरि सिलसिलामा जस्तै हामी रोजगारको हिसाबमा म अलि युवा भइसकेपछि काठमाडौँ आइसकेपछि त्यसपछि म विदेशमा भनौँ न रोजगारका निम्ति म साउथ कोरिया पुगेँ।
त्यहाँ धेरै सङ्घ संस्थाहरू छ। तपाईँलाई थाहा छ हामी नेपालीहरू जहाँ जुन देशमा गए पनि सङ्घ संस्थाहरू हुन्छन्। त्यो सङ्घ संस्थाहरूले आफ्नो देशलाई माया गर्छ, आफ्नो समुदायलाई माया गर्छ र हामी केही गर्नुपर्छ भन्ने खालको चाहिँ त्यहाँ पनि भइरहेको थियो। र मैले सानोमै हामी केही गर्नुपर्छ भन्ने चाहिँ थियो, तर त्यहाँ भएपछि अझ थप प्रेरणा त्यहाँ अब जस्तै त्यो ठाउँको हामी काम गरिरहेको साउथ कोरियाको जनता पनि हामीसँग धेरै नेपाल भनेपछि त्यति धेरै चिनेको थिएन। योभन्दा भनौँ न 20 वर्ष अगाडि र त्यति धेरै चिन्थेन। नेपाल भनेपछि खासै कहाँ हो भनेर सोध्यो, तर हामीले हिमालय भनेपछि मात्र चिनिन्थ्यो। हिमालय भने चाहिँ उनीहरूले धेरै जस्तो चाहिँ अब यो दक्षिण एसिया हो भन्ने मात्रै बुझिन्थ्यो, तर हाम्रो देशलाई खासै पहिचान भएको थिएन। तर हाम्रो देशहरू चिनाउने कार्यक्रममा हाम्रो भनौँ न हाम्रो नेपाली समुदायले विभिन्न कार्यक्रमहरू गरिरहँदा म त्यो कार्यक्रमहरू गइरहने र कसरी समस्याहरू कसरी गरिरहेको छ भन्ने त्यसलाई हामी निगाल्दाखेरि चाहिँ मैले चाहिँ ओहो नेपालमा पनि केही काम गर्नुपर्छ। भोलि गएर म आफै यहाँ केही काम गरिसकेपछि चाहिँ नेपालमा केही काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ थप मलाई प्रेरणा गर्यो। र त्यो सँगसँगै काम गर्दा यहाँ सुरुवातमा मलाई धेरैजनाले साथ दिनुभयो। अनि धेरै साथ दिँदा त्यहाँको समुदायले, मेरो समुदायले, नेपालको समुदायले जुन क्षेत्रमा मैले काम गर्यो त्यो क्षेत्रको महिला बालबालिका युथहरूले मलाई धेरै चाहिँ हौसला दिएपछि त्यो नै आज थप मलाई चाहिँ अझै पनि मलाई चाहिँ यो आज म सफल भएको छैन, अझै पनि प्रेरणा चाहिँ बनाउन थप ऊर्जाहरू मसँग आइरहेको हुन्छ। समाज सेवा गर्नको लागि त आफै पहिला सक्षम हुन पर्यो, आर्थिक रूपमा पनि भन्ने एउटा मान्यता छ हैन। तपाईले चाहिँ त्यो राम्रोसँग बुझ्नु भएको रहेछ भनेपछि तपाईको यो समाज सेवा चाहिँ खास त्यो डोनेसनले चलेको हैन, आफ्नै आर्थिक अवस्था अलिकति दह्रो भइसकेपछि सुरु गर्नु भएको हो। अब आफै पनि दह्रो हुनु पर्यो, तर अब कस्तो छ भने नेपाली समाजमा समाज सेवा गर्नुलाई म यसो काम राम्रो गर्छु मलाई यसरी चाहियो भन्दाखेरि अलिकति हाम्रो भनौँ न परम्परा संस्कार चाहिँ अलिक फरक छ। राम्रो प्रोजेक्ट हुँदा पनि आफैसँग पैसा छैन भने अर्कोले खासै पताउँदैन। जहाँसँग आफैसँग पैसा पनि छ, मसँग सक्षम पनि छ भने मैले केही प्रोजेक्टहरू गरिन्छ, केही समाजको निम्ति गर्न खोजेको छ भने त्यसलाई थप प्रेरणा चाहिँ मिल्दो रहेछ। त्यही भएको हुनाले नै अब हामीले केही पैसा नभएर म आफैसँग केही नभइकन म यो राम्रो काम गर्छु भनेर चाहिँ लाग्नु अलिकति सफल हुँदैन। पछिल्लो समय समाजसेवा भनेर समाजसेवामा लाग्ने थुप्रै व्यक्तिहरूले चाहिँ समाजसेवी भइसकेपछि धनी हुनु खालको एउटा विकास भइरहेको छ नि क्रम नेपालमा, कस्तो लाग्छ तपाईँलाई यो? अनि अब जस्तो तपाईँ त्यतिको युवा होइन, यो ठ्याक्कै समाजसेवी भन्दाखेरि पनि राजनीतिमा आउँदा चाहिँ अलिक बढी चर्चा पाइन्थ्यो होला नि, त्यस्तो लाग्दैन? त्यो सफल बनाउनको निम्ति, त्यो कार्यान्वयनको निम्ति, त्यो जुन मान्छेले चाहिँ महसुस गर्नु, जुन दिगो विकास गर्नुको लागि राजनीति पनि चाहिँदो रहेछ। त्यही भएको हुनाले म अब फुल टाइम म राजनीति गर्छु, म यो हुन्छु त्यो हुन्छु, देशको म मन्त्री हुन्छु, देशको चाहिँ यस्तो गर्छु भन्नुभन्दा पनि पहिला चाहिँ के गर्नु पर्यो भने आफ्नो समुदाय र हाम्रो नेपालको नागरिकहरू सक्षम नागरिक हुनु पर्यो, चेतना हुनु पर्यो। म मात्रै चाहिँ चेतनशील भएर भएन कि म जति चेतनशील मेरो उमेरको सबैले हुनु पर्यो। अब आउँदो भावी युवा पुस्ताहरू चाहिँ अहिलेको जुन 21औं शताब्दीमा कस्तो खालको युवा पुस्ताहरू चाहिँ चाहिन्छ भन्ने चाहिँ चिन्तित भएको हुनाले यो काम गर्नको निम्ति चाहिँ मलाई चाहिँ जुन समाज सेवाबाट नै एकदमै भनौँ न आफ्नो बाटो चाहिँ खुल्ला छ जस्तो लाग्छ। अनि पछिल्लो समय त अब तपाईँले हेरिराख्नु भएको छ, समाजसेवा गर्ने मान्छे जानेर नजानेर राजनीतिसँग जोडिनु परि नै हाल्छ। पछिल्लो समयको यो राजनीति अवस्थाले गर्दाखेरि तपाईँहरूले जसरी समाजसेवा गरिरहनु भएको छ, विशुद्ध समाजसेवा, कतिको नकारात्मक प्रभाव परिरहेको छ यो राजनीतिक चेन्जेसहरूले गर्दाखेरि चाहिँ? अब त्यही अब हाम्रो अघि मैले भनिहालेँ स्थायी राजनीति हुने भयो भने हामीले पनि काम गर्नु धेरै सजिलो थियो। तर अलिकति राजनीति दलहरूको कारणले, सरकारको कारणले यो 3 तहको सरकार भनौँ न अहिले एउटा चाहिँ भनौँ न हाम्रो सञ्चालन गरिरहेछ। हाम्रो संविधानमा लेखेको अनुसार हाम्रो कार्यक्रमहरू भइरहेछ नि, त्यो सरकारले नीति राम्रोसँगै सञ्चालन गरिदिएको भए हामीले पनि काम गर्नु एकदमै सजिलो हुन्थ्यो। तर नकारात्मक चाहिँ कसो भनेदेखि काम गर्दा बिचमै अर्को सरकार आउने र हामीले काम गर्दा त्यसलाई पनि अलिकति अब दबावहरू हुन्छ नि त राजनीतिको हिसाबले, यो काम चाहिँ ठिक होइन, यो चाहिँ निस्वार्थ होइन, यसले चाहिँ राजनीति गरिरहेछ। कतिपय एनजिओले राजनीति पनि गरिरहेको नै होला, तर त्यो गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ भनौँ न त्यसको चाहिँ हाम्रो समाज कल्याण परिषदले राम्रोसँग हेर्नु पर्यो। हाम्रो सरकार नियमन गर्ने निकायले राम्रोसँग हेरिदिने हो भने त्यसमा चाहिँ हामीले चाहिँ साझो हुन्थ्यो भन्ने हुन्छ। र अलिकति नागरिकहरूमा चाहिँ चेतनाको निम्ति चाहिँ नकारात्मक नगइदियो राम्रो होला भन्ने चाहिँ मेरो सोच हो। एउटा समाजसेवी सफल हुनको लागि चाहिँ जस्तो अब समाजसेवा भनेको त पैसा कमाउने होइन, यो चाहिँ मेरो लक्ष्य हो भन्दाखेरि पनि इच्छा भएर आफू नै आर्थिक रूपमा सक्षम भएपछि समाजसेवा सुरु गर्नुपर्छ होइन। अनि तपाईँले जसरी महिलाहरूलाई चाहिँ उद्यमशील बनाइराख्नु भएको छ, सशक्तिकरण गरिरहनु भएको छ, फाइनल्ली तपाईँले तयार गरेका महिलाहरूले समाजमा केही गर्दा कस्तो लाग्छ? त्यो महिलाहरू खुसी छन्, एकदम सक्षम छ। मैले भनिरहँदा तपाईँले चाहनु होला कि किन चाहिँ बने होला भनेर,
त्यो महिलाहरूको घरमा हामी गएर सर्वे गर्छौँ सबैभन्दा पहिला। ऊ किन यो काम गर्नु खोज्दैछन्, ऊ किन उद्यमशील बन्न खोज्दैछन् भन्ने कुरा हुन्छ। ऊ ट्रेनिङ लिनु चाहन्छ, सबैभन्दा पहिला हाम्रो ट्रेनिङ सेन्टरमा आउँछ। अनि किन ट्रेनिङ लिने भनेर सोधेपछि मसँगै यस्तो छ, म आर्थिक रूपले कमजोर छु, म पनि तपाईँहरू जस्तै गर्न चाहन्छु, म पनि उद्यमशीलको हिसाबले यसो गर्न चाहन्छु भनेपछि त्यो उहाँको कुरा इन्टरभ्यू लिइसकेपछि त्यसपछि उहाँको परिवार, उहाँले बसिरहेको ठाउँ आखिर भन्नुभयो नि तपाईँ। अनि अब यो पछिल्लो समय समाजसेवालाई, समाजसेवा भनेको तपाईँले कार्यक्रमको सुरुमै नै भन्नुभयो आफू आर्थिक रूपमा सक्षम भएपछि समाजसेवा गर्ने हो होइन। त्यस्तो भनिरहँदाखेरि कति व्यक्तिहरूले चाहिँ यो समाजसेवालाई नै कमाइ खाने भाँडो बनाइरहेका हुन्छन् कि, बनाइरहेको तपाईँले देख्नु भएको छ, ठ्याक्कै नामै तोकेर नभने पनि होइन। त्यस्तो देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ नियमन गर्नुपर्छ, त्यसलाई चाहिँ एउटा छुट्टै खालको नियम बनाएर चाहिँ समाजमा त्यस्ता खालका समाजसेवीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने जस्तो चाहिँ आवाज उठ्छ। तपाईँहरू जो निष्ठावान, जसले चाहिँ साँच्चै नै समाजसेवा नै गरिराख्नु भएको छ, तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ यस्ता खालका व्यक्तिहरूलाई समाजबाट चाहिँ समाजसेवी होइन भनेर बनाउनुको लागि? त्यो त अब मैले भन्दा पनि कस्तो भन्दाखेरि हाम्रो देश, हाम्रो भनौँ न सरकार छ, हाम्रो राज्यले हाम्रो दिइरहेको अहिले जुन एनजिओले नियमन गर्नेको लागि एनजिओहरू सङ्घ संस्थाले कामहरू गरेको निम्ति त्यसको चाहिँ लेखाजोखा गर्ने कुरो कार्यस्थल समाजकालीन परिषदै हो। सबै हामी त्यहीँ आबद्ध भएको हुन्छौँ। त्यहाँ चाहिँ अब कुन संस्थाले कति राम्रो काम गरेछ, कुन संस्थाले कुन क्षेत्रमा काम गरेछ भन्ने कुरा चाहिँ त्यहाँबाट नै नियमन हुनुपर्छ। त्यहाँबाट कतिपय चिजहरू त्यहाँबाट गल्ती भएको होला, कतिपय चिज नहुने कामहरू भइरहेको त्यसले त्यस्तो खालको संस्थाहरूले कारबाहीमा ल्याउनु पर्यो। अहिले त स्थानीय सरकार भनेको छ, प्रदेश सरकार भनेको छ नि, हो त्यहीहरूले पनि तिनीहरूले आफ्नो क्षेत्रमा काम गरिरहेको संस्थाहरूको बारेमा पनि धेरै जानकार राख्नु पर्यो। अब कतिपय कुराहरू जो त्यहीँबाट चाहिँ अलिकति फितलो भएर चाहिँ आफ्नो मन परी गर्ने संस्था त होलान्। अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि मैले मात्र राम्रो गरेको छु भन्ने होइन, सबैले राम्रो गरिदियो राम्रो भन्ने हो। अब अलिकति समाजको हाम्रो परम्परा समाज र हाम्रो समुदाय चाहिँ के छ भन्दाखेरि मैले मात्र राम्रो गरेको भनिदिए चाहिँ म राम्रो हुन्छु भन्ने हो। म चाहिँ त्यस्तो खालको होइन। सबैले राम्रो गरेको, सबै एनजिओले राम्रो गरेको भए त यो एनजिओहरू किन चाहिन्छ भन्ने हो कि। हामी विदेशीबाट पैसा लिएर आखिर भन्नु हो नि, पैसा नभएसम्म समाजसेवा गर्नै सक्दैन। आफूसँग पैसा छैन भने समाज गर्नु त्यो कुरा थाहा छ। त्यही पनि हामी यस्तो गर्छौँ उसो गर्छौँ भने ठुलो कुरो गरेर नै जुन एनजिओहरू आइएनजिओहरू छ, तर उनीहरूले किन भन्दाखेरि विदेशीबाट हामी मागेर चाहिँ यो गर्छौँ त्यो गर्छौँ भन्छ नि, विदेशबाट माग्ने चाहिँ हो, तर हामी कहिलेसम्म माग्ने भन्ने हो नि त। अब मैले कार्यक्रम योभन्दा पहिला जुन म सानो उमेर हुँदाखेरि नै आइएनजिओहरूले धेरै यस्तो खालको कार्यक्रम त नेपाललाई दिइरहेको हो। हाम्रो देश त विदेशबाट नै चलिरहेको, विदेशको डोनेसनबाट नै चल्यो भन्ने कुरो त फेरि सबैलाई थाहा पनि छ, सरकारलाई पनि थाहा छ। तर अझै पनि कहिले छैन र। अब हामीले चाहिँ त्यसले अलिकति परिवर्तन ल्याउनुपर्छ। त्यो भने चाहिँ के त भन्दाखेरि उद्यमशील, सामाजिक उद्यमशीलको हाम्रो नेपालमा तपाईँले ठुल्ठुलो समिटहरू पनि हुन्छ, देशमा ठुल्ठुलो कार्यक्रमहरू हुन्छ नि त। सामाजिक उद्यमशीलतामा महिलाहरू युवाहरू यति भनौँ न सरकारले चाहिँ तपाईँको ऋण दिएको छ होइन, तर सक्षम भयो कि भएन भन्ने कुरा त हामीले देखेन नि। त्यसको मतलब चाहिँ तपाईँले महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा जुन काम गरिराख्नु भएको छ रिजल्टमा पनि देखिनु पर्यो, महिलाहरू सक्षम हुनु पर्यो, बालबालिकाहरूले राम्रो स्कुल पढेको हुनु पर्यो भन्ने हो। त्यो डकुमेन्ट र तपाईँको कागजी मात्रमा रिजल्ट आएर भएन, साँच्चीकै त्यो समुदायको परिवर्तन भएको हुनु पर्यो, त्यो महिलाहरू परिवर्तन भएको हुनु पर्यो, अनि मात्र चाहिँ मैले ठिक काम गरिरहेको छु भन्ने कुरा हो। कसैले चित्त बुझाउनुको निम्ति, कसै डोनरलाई चाहिँ खुसी पार्नको निम्ति चाहिँ यो हाम्रो कार्यक्रमहरू सञ्चालन गर्नु भएन। अनि अब अघिसम्म हामी महिलामा अलिकति फोकस भयौँ, बालबालिकाको क्षेत्रमा चाहिँ कसरी सहयोग गरिरहनु भएको छ? बालबालिकाभित्र अब युवा पनि भनौँ होइन, बालबालिका भन्नेले मेरो टोटली सानो बालबालिका भन्दा पनि उनीहरू 7, 8, 9, 10सम्म पढ्नेलाई हामी ट्युसन एजुकेसन दिन्छौँ, ट्युसन पढाउँछौँ। त्यसमा चाहिँ विशेष गरी सरकारी स्कुलमा गइरहेको विद्यार्थीहरू जो चाहिँ तपाईँको यहाँ चाहिँ दैनिक रूपमा जल्लादारी गरेर हुन्छ, त्यो चाहिँ तपाईँको सरकारी स्कुलमा जाँदो रहेछ। हाम्रो सर्वेले त्यही देखायो। किनभने काठमाडौँमा बसिरहेको मान्छेले, काठमाडौँकै घर भएको मान्छेले, काठमाडौँको स्थानीयले त्यो सरकारले आफ्नै घरको छेउको स्कुलमा पठाउँदैन। त्यो घरको छेउको स्कुलमा को पढ्छ भन्दाखेरि तपाईँको अघि मैले भनिहालेँ विभिन्न जिल्लाबाट पाल्नु भएको आमा बुवाको छोराछोरीहरू त्यहाँ पढ्छ। त्यो आमा बुवाहरू काम के गर्छ भन्दाखेरि अझ के भन्छु भने कतिपय त काठमाडौँको विदेश जानुभएको छ नि त होइन, हाम्रो देशको त धेरै विदेश जान्छ। विदेश गएको अब छोराछोरीहरू चाहिँ
सरकारमा पढ्दैनन्। जब बुवा आमा दुइटै यहाँ हुन्छ, नेपालमै काम गरिरहेछ दैनिक रूपले, त्यसको चाहिँ छोराछोरी सरकारी स्कुल पढ्दो रहेछ। त्यही भएको हुनाले हाम्रो क्षेत्रमा, हाम्रो बौद्ध क्षेत्रमा रहेको 2-3वटा विद्यालयमा गएर हामीले चाहिँ सबै सर्वे गरिसकेपछि लास्टमा तिनीहरूलाई चाहिँ के आवश्यकता पर्दो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ स्कुलको ब्याग, स्कुलको युनिफर्मदेखि लिएर कम्प्युटर शिक्षादेखि लिएर चाहिँ यस्तो यस्तो खालमा प्रब्लम छ भनेपछि अहिले हामीले कम्प्युटर पनि सिकाउँछौँ, हाम्रै संस्थामा सिकाउँछौँ, कम्प्युटर तालिम दिन्छौँ। त्यो चाहिँ 10 पढिसकेपछि। तर त्योभन्दा अगाडि चाहिँ उसलाई म्याथ र इङ्ग्लिसको लागि चाहिँ हामीले चाहिँ ट्युसनहरू कार्यक्रमहरू सञ्चालन गर्छौँ। अनि देशभरिमा त्यो पनि फ्री अफ कस्ट हुन्छ कि? यो निःशुल्कै हो। किनभने मैले भनिहालेँ अघि, मैले पनि कुनै न कुनै देशबाट समाज कल्याण परिषदबाट स्वीकृत लिएर सामाजिक सेवा गर्छु भन्ने बित्तिकै यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि काममा फी लिनु पाउँदैन। नेपाल सरकारलाई तपाईँहरूलाई थाहा छ नि होइन? सामाजिक सेवा के हो त भने निःशुल्क रूपले गर्नुपर्छ, शर्त राख्नु हुँदैन भन्छ। तर शर्त राख्नु हुन्न भनेर म भात पनि खानुहुन्न त्यहीँबाट भन्ने चाहिँ होइन। हामीले त्यहीँ खाना खान्छौँ होला, त्यहीँ कतिपय चाहिँ हामीले चाहिँ लजिङ फुडिङ त्यहाँबाट गर्न सकिन्छ। तर देशभरिमा हाम्रो धेरै विद्यार्थीहरू छन्, हाम्रोमा 3000 भन्दा धेरै विद्यार्थीहरू छ। लुम्बिनीको कपिल वस्तुदेखि लिएर धादिङ सिन्धुपाल्चोकमा हेर्दाखेरि पुनर्निर्माणको मा हामीले चाहिँ 20वटा स्कुलहरू सरकारसँग साझेदार गरेर काम गरेको हो। त्यो 20वटा स्कुलमा विद्यार्थीहरू पढ्दैछन्। त्यो विद्यार्थीहरूलाई भनौँ न कोरोना महामारीको बेलामा उनीहरूले कसरी चाहिँ मनोबल बढाउने हो, त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले देशव्यापी रूपमा काम गरिरहेको छ। अनि के पाउनुहुन्छ पछिल्लो समय युवाहरूमा कस्तो खालको विकास होइन? अब आफै सक्षम भएर काम गर्नुपर्छ अथवा यसरी नै भर परेर अगाडि बढ्नुपर्छ भन्ने कति त युवाहरूमा अहिले कस्तो छ भन्दाखेरि फ्रस्ट्रेसन। जस्तो अब तपाईँ नि युवा अवस्थामै हुनुहुन्छ होइन, यत्रो ठुलो योगदान पुर्याइराख्नु भएको छ समाजलाई। पछिल्लो समयका युवाहरूमा त्यो अलिक कम छ, म अलिकति राम्रो देश गइहालौँ बरु थोरै पैसा खर्च गरेर भए पनि भन्ने एउटा खालको कन्सेप्ट छ। कतिको चेन्जेसहरू पाउनुहुन्छ युवाहरूसँग इन्टरेक्ट गर्दाखेरि? अब चाहिँ देशमै राम्रो हुँदैछ, पोलिटिक्स सुध्रिन्छ होला, बसौँ गरौँ भन्ने खालको त्यो एउटा खालको शक्ति मनमा इच्छा भएको पाउनुहुन्छ? अलिक कमै छ। त्यति जति चाहिएको थियो त्यति हुनुपर्ने थियो, परिवर्तन भइसक्यो, राजनीतिक रूपले स्थायी लिइसक्यो, देशले चाहिँ अब केही विकासको निम्ति लिइसक्यो। हामीले आफूमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर हामीले चाहिँ त्यो जति पनि आशा गरेको थियो त्यो चाहिँ कम छ। किनभनेखेरि विदेश जानु कसैले रोकाउन सकेन, रोक्नु पनि सकेन। अब उहाँहरूको इच्छा, उहाँहरूको चाहना, राम्रो पढाइ गरिसकेपछि नेपाली संस्कारमा के छ भन्दाखेरि राम्रो पढेर आइएल्स भनौँ के भनौँ होइन, त्यो टोटलदेखि लिएर विभिन्न भनौँ म त्यो शिक्षा हासिल गरिसकेपछि म विदेश जानु पाउँछु भन्नेमा नै धेरै बुवा आमा अभिभावक खुसी हुने भयो। त्यसको लागि नै बुवा आमाले लगानी गर्ने भयो। त्यही भएको भएर पनि त्यो रोक्न सकेन जस्तो लाग्छ। तर युवाहरूलाई मलाई म चाहिँ के लाग्छ भन्दाखेरि फेरि मैले जानुहुन्न, यो विदेश चाहिँ हुन्न भन्दा भने म पनि गएर आएको हो नि त होइन। उहाँ आफै चाहिँ जानुभयो, अर्कोले चाहिँ त्यसो भन्दो रहेछ भन्ने कुरा भन्दा नि सबैभन्दा कुरा जानेर जानुपर्छ। कुनै देशमा जाँदैछ भने त्यो देशको बारेमा, त्यो देशमा कस्तो खालको संस्कार, त्यही भएर सबै बुझेर जाँदा राम्रो। तर म चाहिँ के भन्छु भने यहीँ गर्दा पनि स्ट्रगल चाहिँ यहाँ अलि धेरै गर्नुपर्छ। तर मान्छेको चाहिँ ब्रान्ड अलिकति यो भनौँ न नयाँ भनौँ न भर्जन खालको चाहिँ दिमागहरू आउने, आइडियाहरू आउने चाहिँ नेपालमै हो भन्छु। किनभने त्यहाँ त एक कुरो काम गर्नु हो, विदेशमा भनेको अर्कोको मुनि नै काम गर्ने हो। तर यहीँ पनि हाम्रो ठाउँमा चाहिँ स्ट्रगल गरेर काम गर्ने हो भने त यहीँ पनि छ नि भन्ने चाहिँ म भन्छु। त्यो चाहिँ कस्तो खालको कामहरू भन्ने हुन्छ है। फेरि कतिपय व्यापार, सबैजना हामी नेपालीहरू चाहिँ सजिलो काम खोज्छौँ है, व्यापार गर्ने होइन, सजिलै फोनको भरमा सजिलै पैसा कमाउँ, त्यो सजिलै चाहिँ कमाउनु सक्दैन। दैनिक रूपले म काम गर्छु, दुखै गर्छु भन्ने हो भन्दा अहिले पनि 1500-2000 त कमाइरहेछ त दैनिक। म त त्यो भन्छु। ल अब हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ। अब तपाईँले यति राम्रो काम गरिराख्नु भएको छ, अबका दिनका सपनाहरू के छन्, के गर्दै हुनुहुन्छ अब भविष्यमा चाहिँ? एकदमै समय छोटो भयो होइन। अब मैले भन्नुपर्ने अघि मैले भनिहालेँ थुप्रै कुराहरू थियो। अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने मैले जति पनि काम गरेँ, मलाई हौसला दिएँ, मलाई ऊर्जा दिएँ, त्यो जुन हाम्रो अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र मेरो संस्था र मैले गरिरहेको कार्यमा धेरैले मलाई हातेमालो गर्दै, सहकारी गर्दै, अनि तपाईँहरू जस्तो जुन छ नि यस्तो खालको चाहिँ मिडियाहरू, टिभी, एफएम, अनलाइन, सबैले चाहिँ जुन उहाँको काम के हो त भन्ने कुरा बुझेर जुन यसरी चाहिँ यो मौकाहरू दिने, त्यसको लागि चाहिँ अब मलाई पनि गर्व लाग्छ। आज थप धेरै काम गरौँ भन्ने लाग्छ। र अब मेरो चाहिँ भोलिको दिनमा मेरो काम के त, अब के गर्छौ त, अब तपाईँ त राम्रै ठुलै मान्छे भन्नुभयो, राष्ट्रिय रूपमा पनि भनौँ न मलाई सम्मान गरिसक्यो भन्ने हिसाबले चाहिँ मैले काम स्टप गर्ने होइन। मलाई आज धेरै जिम्मेवार पाएको छ।
अझै मलाई धेरै चाहिँ कामहरू गर्नु छ भन्ने हिसाबले मैले लागिरहेको छु। अब त्यस क्षेत्रमा भन्नुपर्दा म हेलाम्बु क्षेत्रमा बस्छु। हेलाम्बुको क्षेत्रमा हेलाम्बुलाई काठमाडौँबाट त्यति टाढा छैन। सिन्धुपाल्चोक तपाईँलाई थाहै छ, मेलाम्ची सिन्धुपाल्चोक बाढी प्रभावित त्योभन्दा पहिला महाभूकम्प होइन देखि लिएर कोरोनाले 3वटा चिजले चाहिँ धेरै नोक्सान भएको छ हाम्रो देशमा। तर त्यसमा पनि धेरै जसो नोक्सान कहाँ भयो त भन्दाखेरि चाहिँ सिन्धुपाल्चोकमा तपाईँहरूलाई थाहा छ भूकम्प पनि त्यहीँ भएको थियो, भारी पहिरो पनि त्यहीँ गएको थियो। त्यस मुभमेन्टमा पनि हामीले चाहिँ राहतको कार्यक्रमहरू योभन्दा 4 महिना अगाडि 5 महिना अगाडि धेरै कार्यक्रमहरू हामी गरे। त्यहाँ हाम्रो स्कुलहरू पनि छ। तर म चाहिँ के भन्छु भने देशै परिवर्तनमा ल्याउँछु भन्ने हो भन्दा पनि आफ्नो ठाउँबाट चाहिँ सुरु गरौँ, आफ्नो घरबाट नै सुरु गरौँ भन्ने हिसाबले स्थानीयताको हिसाबले हेलम्बुलाई परिवर्तन गर्नुपर्छ। हेलम्बुको विकासका निम्ति नमुना बनाउनुपर्छ। त्यहाँको नागरिकहरू सबै सक्षम हुनुपर्छ र त्यहाँको नमुना हेरेर अर्को बनाउन स्थानीय सरकारहरूले पनि सिकोस् भन्नका निम्ति भोलिको दिनमा आवश्यकता परेको खण्डमा कस्तो खालको सहयोगहरू चाहे राजनीतिक रूपले होस् चाहे सामाजिक रूपले होस् त्यो हेलम्बुलाई चाहिँ जुन एकदमै अगाडि बढाउनुपर्छ, विकासको दिगो विकास गरेर हामी सोच्नुपर्छ हिसाबले मेरो पछिको योजनाहरू त्यस्तो खालको छ भने त्यो सँगसँगै देशको जुन अघि मैले भनिहालेँ 20वटा विद्यालयहरू छ देशभरिमा पुनर्निर्माण गरेको, त्यो मैले मात्र बनाएको होइन, सरकारसँग साझेदारी गरेर बनाएको हो र यसमा मेरो मात्र लगानी होइन धेरै डोनरहरूको लगानी छ। त्यो लगानीलाई चाहिँ भोलि गएर मैले सही ठाउँमा लगानी गरेको रहेछ है भन्नका निम्ति चाहिँ मैले त्यो त्यहाँको व्यवस्थापनका निम्ति अहिले जति पनि शिक्षकहरू देशभरिमा 10वटा शिक्षकहरू हाम्रो मैले मात्र होइन मैले मेरो तर्फबाट भनौँ सहयोग गरिरहेछ। त्यो शिक्षकहरूले राम्ररी पढाइदिएपछि अझै 10 वर्षमा त्यो विद्यार्थीहरूको पनि म जस्तै धावा लामाले जस्तै काम गर्नुपर्छ है भन्ने भावना होला। र अघि मैले त्यो जुन युथ सेन्टर भनेर मेरोमा छ एउटा ट्रेनिङ कार्यक्रम अन्तर्गत अघि मैले भनिहालेँ महिला बालबालिका युवाहरूलाई के दिन्छौँ भन्दाखेरि कम्प्युटर पनि सिकाउँछौँ, त्यहाँ चाहिँ कोरियन भाषा पनि सिकाउँछौँ। कोरियन भाषा किन सिकाउने भन्नुभयो भने किनभने हामी पर्यटनको हिसाबले नेपाललाई सम्भावित क्षेत्र भनौँ न एसियाको त जापानदेखि लिएर चाहिँ कोरिया पनि त हो नि त। त्यही भएको हुनाले हामीले कोरियन भाषा पनि सिकाउँछौँ। तर कोरियन भाषा सिकाउने बित्तिकै युवाहरूले के गरिदियो भन्दाखेरि धेरै जस्तो इपिएसमा होइन त्यहाँ रोजगारीको लागि आवेदन गर्ने र त्यहाँ चाहिँ पढ्नु जाने युवाहरू बढी छ। हाम्रोमा अहिले हाम्रो संस्थाबाट गएको 100-200 जना छ। त्यस्तो 100-200 जनामा चाहिँ धेरै भनौँ न उहाँहरू मलाई चाहिँ हो तपाईँले गरेर पठाउनु भएको, तपाईँले गरेर चाहिँ पढाउनु भएको भन्ने कुरा छ। अब म चाहिँ के भन्छु भन्दाखेरि उनीहरूले भोलि मभन्दा धेरै राम्रो समाज सेवामा योगदान पुऱ्याओस् होइन। अब मैले जति गर्नु सक्ने र मेरो प्राइस छँदैछ, तर हामी चाहिँ अहिले 10 वर्ष अगाडिको हिसाबले हामीले धेरै गर्छु भने नि, तर जति पनि अहिलेको युवाहरूले काम जोस जागर स्पिडमा हामी गर्नु सक्दैन होला, तर पनि प्राइस हाम्रो जारी रहनेछ। र यो हाम्रो नेपालमा भनौँ न समाज सेवामा जति पनि काम गर्न लागिरहनु भएको छ र ऊ जस्तै गर्छु भनेको छ, कतिपयले तपाईँ जस्तै म काम गर्ने भन्छ नि, त्यो म जस्तै गर्नुभन्दा पहिला सबैभन्दा पहिला आफै मको भन्ने कुरा र आफ्नो मेहनतीहरूलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ, समय कसरी दिन्छ। यसमा चाहिँ यो क्षेत्रमा राजनीतिक क्षेत्र यो भनौँ न के अरे यो सामाजिक क्षेत्रमा त्यति सजिलो छैन। घरको मान्छेदेखि लिएर परिवारदेखि लिएर सबै कुराले साथ दिए मात्र चाहिँ हुँदो रहेछ। एक्लै भयो भने भोलि घरबाट पनि भनौँ न एकदमै उहरू आउनु सक्छ, घर परिवारबाट पनि। अनि आउँदो दिनहरूमा अझ थप योगदान पुर्याउनको निम्ति चाहिँ मेरो भनौँ न मेरो व्यक्तिगत होस् या संस्थागत रूपले होस् म एकदमै प्रतिबद्ध भएर चाहिँ यो समस्यामा लाग्नुपर्छ भन्ने हिसाबमा अहिले मेरो सोच चाहिँ भइरहेको छ। हस्, समय दिनुभयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ तपाईँको यो जुन माउन्टेन टेलिभिजनमा यो अवसर दिनुभयो। आउँदो दिनहरूमा पनि तपाईँहरूले यस्तो खालको कार्यक्रमहरूलाई भनौँ न मलाई मात्र नभएन देशमा मभन्दा धेरै अग्रजहरू काम गर्नुभएको छ त्यस्तो व्यक्तित्वहरूलाई तपाईँहरूले यो ठाउँ दिनुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सोचहरू। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ समाजसेवी दावा लामासँग, उहाँले गरिरहनु भएको कामको बारेमा हामीले कुरा गऱ्यौँ, उहाँको थोरै व्यक्तिगत जीवनसँग पनि नजिक हुने प्रयास गऱ्यौँ। अर्को हप्ता हामी फेरि यस्तै विशेष अतिथिसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।